नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले साताभरि महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामीले यो साता काठमाडौँ महानगरपालिकाको 27 औं स्थापना दिवस सम्पन्न भएको छ, सोही प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालयले बुधबार 27 औं महानगर दिवस मनाएको छ। महानगर दिवसका अवसरमा 27 गतेबाट सुरु गरिएका त्रिदिवसीय विविध कार्यक्रम समापन गर्दै बसन्तपुरमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले काठमाडौँ महानगरपालिकाले गरेका हरेक कामहरू अन्य स्थानीय तहका लागि अनुकरणीय हुनुपर्ने भन्दै महानगरले सोही अनुसार गरिरहेको बताउनुभयो। स्थानीय सरकारले स्थानीय सहरको विशेषता र मौलिकतालाई ध्यान दिँदै नागरिकका चाहना पूरा गर्ने गरी कार्य गर्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ थियो। हामीले के देख्छौँ त भन्दाखेरि एउटा वैज्ञानिक प्रणालीको आधारमा बस्तीहरूको विकास र ऐतिहासिक कालमै पनि भयो, किसानी कालमा बनाइएका सहरहरू आजका बाटोहरू हेर्ने हो भने एकदमै हामीले कतिपय ठाउँमा आज प्लानिङ गरेको साना साना बाटोभन्दा ठुलै छ, त्यस्तो स्थिति हामी देख्न सक्दछौँ। र बस्तीहरू राख्दाखेरि पनि डाँडा डाँडामा बस्ती गर्ने र खेतीपाती चाहिँ होचो एरियामा अर्थात् सिँचाइको सुविधा हुने एरियामा सिँचाइ राख्नु। यसै गरी बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले चुनौतीका बीच पनि महानगरपालिकाले विविध क्षेत्रमा उत्कृष्ट कार्य गरेको भन्दै नेपाल भाषाको स्थानीय पाठ्यक्रम तयार पारेर पाठ्य पुस्तक कार्यान्वयनमा ल्याउनु भाषा संरक्षणका लागि ठुलो उपलब्धि भएको बताउनुभयो। नेवारहरू अहिले नेपाली मलाई चाहिँ नेवारी नबोल्ने स्थितिमा गइरहेको छ र त्यस्तो स्थितिमा यहाँको कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले आज यो काठमाडौँ महानगरपालिकामा भएका 172 वटा स्कुलमा नेवारी भाषामा पढ्नको निम्ति शिक्षक शिक्षिकाहरू नियुक्ति गर्ने काम गरेर र प्राइभेट बोर्डिङ स्कुलहरूमा पनि त्यो पढाउने काम जुन गर्नुभएको छ, यो भाषा उत्थानको निम्ति यहाँको एउटा संस्कृतिलाई संरक्षण गर्नको निम्ति जुन काम गर्नुभएको छ त्यो राम्रै भएको भन्ने मैले महसुस गरेको छु। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले जनप्रतिनिधि तथा कर्मचारी बीचको आपसी समन्वय र सहकार्यमा कार्य सञ्चालन गरिएको र यसले प्रभावकारी सेवा प्रवाह गर्न सकिएको बताउनुभयो। सङ्घ र प्रदेश सरकारले महानगरका योजनामा सहकार्य र सहयोग गर्न सके थप उपलब्धि हासिल गर्न सकिने उहाँको भनाइ थियो। त्यो अप्ठ्याराका बिचमा पनि जसरी विदेशमा महानगरपालिका भनिसकेपछि त्यहाँका महानगरपालिका र त्यहाँका मेयरले प्रयोग गर्ने अधिकार अहिलेसम्म हामीले त्यो प्रयोग गर्न पाएका छैनौँ। नामले पायौँ महानगरपालिका भनेर, तर कामले त्यो सबै जिम्मेवारी पाइसकेका छैनौँ। यदि नाम जस्तै हामीलाई जिम्मेवारी दिने हो भने त्यो जिम्मेवारी पुरा गर्न हामी तयार छौँ, त्यो पुरा गर्न हामी सक्छौँ पनि। अहिले पनि विभिन्न निकाय बिचको समन्वय नहुँदा कतिपय काम अपुरो रहेका छन् र हामीले घोषणा गरेको कार्यपालिकाले निर्णय गरेर अगाडि बढाएका केही केही काम पनि अहिले अधुर रहेका छन्। त्यसमा सम्बन्धित सबैले आफ्नो ठाउँबाट सहयोग गर्ने हामीले अपेक्षा गरेका छौँ। यसै गरी नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले महानगरपालिकाले विशेष गरी फोहोर व्यवस्थापनको दिगो समाधानका लागि नेतृत्व लिनुपर्ने सुझाव दिनुभयो। खास गरी 3-4 वटा कुराहरूमा मलाई लाग्छ महानगरपालिकाले ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा यो फोहोरले हामीलाई घिच्याइरहेको छ, वर्षौँदेखि हामीलाई घिच्याइरहेको छ, हामी एउटा गन्तव्यहीन अवस्थामा छौँ।
जस्तो लाग्छ। बेला बेलामा राजधानी सहरको यो दुर्दशा फोहोर मैलाको सन्दर्भमा कुरा गर्दाखेरि मन रोएर आउँछ, चिडिन्छ। तर अहिले पछिल्ला दिनहरूमा नगर प्रमुखज्यूको सक्रियतामा फोहोर मैला व्यवस्थापनका लागि केही ठोस कदम अगाडि बढेको मैले महसुस गरेको छु। कार्यक्रममा बागमती प्रदेशका सांसद नारायण सिलवालले विषम परिस्थितिमा पनि महानगरले नागरिकको चाहना अनुसार सेवा प्रवाह गरिरहेको बताउनुभयो। त्यस्तै जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले संघीयता कार्यान्वयनमा अन्य स्थानीय तहको तुलनामा महानगर अग्र स्थानमा रहेको बताउनुभयो। हामी निकै चुनौतीपूर्ण अवस्थामा अगाडि बढिरहेका थियौँ। भूकम्पले जर्जर भएको काठमाडौँ, त्यसपछि कोभिडको मारमा कल्पनै गर्न नसकेको विश्वभर महामारीको रूपमा फैलिएको कोभिडको मारमा हामी पर्यौँ। त्यो बिचमा पनि कोभिडसँग लड्दै जनप्रतिनिधिहरूले खेलेको भूमिका, महाआतङ्कको रूपमा कोभिड आएको थियो, प्रतिनिधि साथीहरू आफूलाई ढालको रूपमा जनताको सेवामा सुरुमा राहत वितरण, पछि खोप लगायतका कार्यक्रममा उहाँले खेलेको भूमिका मलाई लाग्छ एउटा उल्लेखनीय विषय छ। कर्मचारी साथीहरूले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्नु हो। संहिता लागू भइसकेपछि स्थानीय सरकार जनतासँग प्रत्यक्ष सरोकार हुने सरकार भएको हुनाले काम गर्ने सिलसिलामा काठमाडौँ जिल्लाभित्र भएका 11 पालिकाहरूमध्ये काठमाडौँ महानगरपालिका अग्र स्थानमा रहेको कुरा म जानकारी गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका नगरपालिका भएपछि जनताको बिचमा काम गर्ने सिलसिलामा हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि तपाईँले अनुभव गरेको छ होला, यो नगरपालिकालाई अगाडि बढाउनको लागि मेरो विद्या सुन्दर साकेले अटक प्रयास गर्नुभएको कुरा म जानकारी गर्न चाहन्छु। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सुरेश अधिकारीले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकार सक्षम बन्नुपर्ने, साथै महानगर क्षेत्र संस्कृति सम्पदा लगायतका दृष्टिकोणले विशेष रहेकाले वृहत पक्षलाई समेट्दै महानगर अघि बढ्नुपर्ने बताउनुभयो। संघीय शासन प्रणालीलाई सबल बनाउनको लागि स्थानीय तहहरूको सक्षमता जरुरी हुन्छ। स्थानीय तहहरू विकासको दृष्टिकोणबाट, सेवा प्रवाहको दृष्टिकोणबाट, नियामनको दृष्टिकोणबाट सक्षम हुँदै गयो भने हामीले चाहेको संघीय प्रणाली, हामीले रोजेको संघीय प्रणाली अझ सशक्त, अझ जनमुखी बन्दै जान्छ। त्यसैले पनि स्थानीय तहको दायित्व, भूमिका र जिम्मेवारी अरूको भन्दा पनि अझ महत्त्वपूर्ण रहेको छ। कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले प्रभावकारी सेवा प्रवाहका लागि महानगरले प्रयोगमा ल्याएका विद्युतीय प्रणाली लगायतका कार्यक्रमहरूका बारेमा जानकारी गराउनुभयो। महानगरपालिकाले सुशासन कायम गर्नको लागि, पारदर्शिता कायम गर्नको लागि सूचना प्रविधिको प्रयोग व्यापक रूपमा गर्ने हामी अगाडि बढेका छौँ। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा घरको नक्सा पास गर्ने प्रणाली इबिपिएस राम्रोसँग सञ्चालन भइरहेको छ। हामीले डिजिटल सर्टिफिकेसनको व्यवस्था पनि कायम गरिसकेका छौँ। यसै गरी गत आर्थिक वर्षदेखि अनलाइन राजस्व सङ्कलन प्रणाली पनि सुरु गरिएको छ र करिब 2.25 लाख सेवा करदाताहरूको डाटाबेस हामीले तयार गरेर उहाँहरूलाई युनिक नम्बर दिएका छौँ र अहिले घर बसी बसी पनि कर तिरिराख्नु भएको छ। केही सेवा गराइले हामीले विभिन्न पेमेन्ट गेटवेहरूसँग सम्झौता गरेर अनलाइन कर प्रणालीको पनि सुरुवात गरिसकेका छौँ। समारोहमा चित्रकार हरिप्रसाद शर्माद्वारा बनाइएको काठमाडौँ उपत्यकाका संस्कृति सम्पदा र परम्परा झल्किने चित्रहरूको सङ्गालो सार्वजनिक गरिएको थियो। महानगरपालिकाको आर्थिक सहयोगमा प्रकाशित सो सङ्गालोको विमोचन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्रेष्ठ, बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठ तथा महानगरका प्रमुख साक्यले संयुक्त रूपमा गर्नुभएको थियो। यसै गरी महानगरपालिकाका प्रमुख साक्यले महानगर प्रहरी बलले प्रयोग गर्ने बडी वन क्यामेराको शुभारम्भ गर्नुभएको थियो।
बडी वन क्यामेरा सहरी सुव्यवस्थामा खटिएका नगर प्रहरीहरूलाई सहजीकरण हुने गरी प्रयोगमा ल्याइएको छ। प्रभावकारिताको आधारमा संख्या थप्ने गरी सुरुवाती चरणमा 42 यस्ता क्यामेरा प्रयोगमा ल्याइएको छ। यस्तै समारोहमा 220 परम्परागत बाजा गुरुहरूलाई जनहित 30,000 रुपियाँको चेक सहित सम्मान गरिएको थियो। त्यस्तै स्थानीय कुमारीलाई नगद राशि सहित सम्मानित गरिएको थियो। यसै गरी व्यवसाय बहाल र सम्पत्ति करतर्फ नियमित र धेरै कर तिर्ने करदातालाई करदाता सम्मान गरिएको थियो। यसै गरी छनौटमा पर्नुभएका महानगरका जनप्रतिनिधिहरू तथा कर्मचारीहरूलाई स्थानीय सेवा पदक, महानगर गौरव पदक, साधना प्रधान अग्रणी महिला सम्मान, जनकमान श्रेष्ठ सुशासन पुरस्कार, महानगर सेवा पुरस्कार, महानगर सेवा गौरव पुरस्कार सहित सम्मान र पुरस्कार वितरण गरिएको थियो। यसै गरी सांस्कृतिक सहर काठमाडौँ महानगर शीर्षकमा विद्यालय स्तरीय निबन्ध लेखन र वक्तित्व कला प्रतियोगितामा विजयी हुने विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। त्यस्तै महानगरका विषयमा समाचार लेख्ने 9 सञ्चारकर्मीलाई व्यक्तिगत रूपमा र एउटा संस्थालाई संस्थागत रूपमा सुशासन पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। यस्तै रानी पोखरी पुननिर्माण सहजीकरणका लागि गठित स्थानीय उपभोक्ता समितिका सदस्यहरूलाई सम्मान गरिएको थियो। मूल समारोहको कार्यक्रम सुरु हुनुअघि बुधबार नै बिहान रत्न पार्कमा 103 अग्लो झण्डोत्तोलन समेत गरिएको छ। यस वर्ष महानगर दिवसका अवसरमा विभिन्न 30 बुथबाट सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निशुल्क खोप, मधुमेह, रक्तचाप र कोभिड परीक्षण सहितको वृहत स्वास्थ्य शिविर आयोजना गरिएको थियो। यस्तै वाकथन, मैत्रीपूर्ण फुटबल खेल तथा वक्तित्व कला र निबन्ध लेखन प्रतियोगिता लगायतका कार्यक्रम आयोजना गरिएका थिए। १९९६ स्थापना गरिएको सफाई अड्डा हालको महानगर हो। 2004 नगरपालिका नामाकरण गरिएपछि शासन व्यवस्था परिवर्तनसँगै नाम परिवर्तन हुँदै आयो। यही क्रममा 2052 मङ्सिर 29 तत्कालीन काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरिएको हो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले पछिल्लो समय सम्पदा संरक्षण गर्नको लागि क्रियाशील रहेको देखिन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न वडा कार्यालय मातहत रहेका गुठी भवनहरू, संस्कृतिसँग सम्बन्धित भवनहरू अहिले पुनर्निर्माण गर्ने, संरक्षण गर्ने काममा लागिरहेको छ। यही अवसरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले विभिन्न त्वाँछे खलका भवनहरू पनि उद्घाटन र शिलान्यास गर्नुभएको प्रसङ्ग अबको पालोमा। किलाघ त्वाखल अन्तर्गतको किलाघ टोलघरको पुननिर्माण सम्पन्न पश्चात उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 धार्मिक एवं ऐतिहासिक महत्त्वको स्थान किलाघमा रहेको किलाघ त्वा आखाछेको महानगरका प्रमुख विद्यासुन्दर साक्यले उद्घाटन गर्नुभएको हो। टोल घरको उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख साक्यले महानगरपालिकाले नीति नै बनाएर सम्पदाहरूको जगेर्ना गरिरहेको र मातहतका 32 वडामा मूर्त तथा अमूर्त संस्कृति एवं सम्पदा संरक्षणका कार्य हुँदै आएको बताउनुभयो। अलिक प्रवरण ल्याए अलिक पर्यटन नाम स्वयंमा छ त्यसमा उठेको पर्यटन नाम स्वयंमा हुन सुरुवात छ आर्थिक गतिविधि क्रियाशील ल्याउ लागि पर्यटन नाम छ स्वामीमा यो चिसा गुल्न सम्पदा रखौँ या त धार्मिक स्थल रखौँ अबले दिएको बोले थोचिस आर्थिक पक्ष नाम स्वा छ धार्मिक पक्ष नाम स्वामी चौपटे कहिले स्वयं सोल्ला छ
ठाउँमा खेलफुला पार्कमा विदेश सबैले खेलफुला पार्कमा अब स्वयंपुर डेकोले त्यो त पर्यटक त भयो तिन चोपी वा सबै हो त्यो छ आस्थाइ कठा डेकोला पचपन्न सोल्ला छ अठ्याक बौद्ध सोल्ला छ अठ्याक अलि चाहिँ हनुमान ढोका दरबार क्षेत्र सोल्ला छ विदेशी पर्यटक छ खेलफुलमा थर वैले मेप्सन टेपुलमा झिनक गणपिने विदेशै हुन्नासा या धार्मिक स्थल पर्यटक स्थल या रोमनीय पार्क हुन्ना छिसला टेपुला टोनमा कार्यक्रममा उक्त भवन निर्माणमा सहयोग गर्ने व्यक्ति संस्था लगायत देवी नाचका मूल बाजा गुरुहरूलाई सम्मानित समेत गरिएको थियो किलाघर टोलघरलाई आखा छे सत छे ध्य छे लगायतका नामले समेत सम्बोधन गरिन्छ विक्रम सम्बत 2072 सालको भूकम्पले टोलघरमा क्षति पुगेपछि यसको निर्माणका लागि कुठियारहरूको सक्रियता रहेको थियो सोही अनुसार टोलघर निर्माणका लागि विक्रम सम्बत 2076 असार 14 गते शिलान्यास गरिएको थियो 11 सदस्यीय स्थानीय उपभोक्ता समिति गठन गरी महानगरपालिकाको 2 करोड रुपैयाँ आर्थिक सहयोगमा टोलघरको निर्माण गरिएको हो टोलघरमा विशेषत टोलमा सञ्चालन गरिने विभिन्न कार्यमा आवश्यक सामग्रीहरू राखिँदै आएको छ यस्तै किलाघको थान गणेश र कुमारको मूर्ति इन्द्रजात्रामा निकालिने पुलुकिसीको मुकुण्डो मुधिमे धुनिया लगायतका सामान यहाँ राखिन्छ इन्द्र जात्रामा विशेष आकर्षणको रूपमा रहने काठमाडौँ महानगरका परम्परागत 32 टोलमध्ये किलाघलाई सम्पदा र संस्कृतिले भरिएको टोल मानिन्छ यस टोलको पहिचान भनेको इन्द्र जात्रामा निकालिने पुलुकिसी नाच र देवी नाच हुन् यसै गरी पाटी पौवा मन्दिर चैत्य चोक ननी डबली दो बाटो आदि एक टोलका लागि चाहिने सबै पूर्वाधार किलाघमा रहेका छन् काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले इन्द्रचोक स्थित श्री आकाश भैरवनाथ गुठीघर निर्माणका लागि शिलान्यास गर्नुभएको छ महानगरको ओडा नम्बर 24 अन्तर्गत इन्द्रचोकमा रहेको ऐतिहासिक तथा पौराणिक महत्त्वको सो गुठीघर निर्माणका लागि सोमबार शिलान्यास गर्नुभएको हो शिलान्यास पश्चात प्रमुख साक्यले महानगरमा जनप्रतिनिधिको आगमन पश्चात धेरै सम्पदाहरूको पुननिर्माण सम्पन्न भएको र यसले स्थानीयमा उत्साह जागेको बताउनुभयो सम्पदा र संस्कृति गुठियारहरूको मात्र नभएर राज्यको नै सम्पत्ति भएकाले यसको संरक्षणका लागि नीति नै बनाएर महानगर अघि बढिरहेको उहाँको भनाइ थियो काठमाडौँ महानगरपालिकाले धेरै सम्पदाहरू पुननिर्माण गरिरहेका छौँ त्यसमा पनि अमूर्त सम्पदा मूर्त सम्पदा दुवै किसिमको सम्पदा पुननिर्माण गरिरहेको सबैलाई जानकारी भएको नै हो र अहिले महानगरवासीहरू सबै उत्साहित छन् पहिला महानगरमा गएर धाइरहेर धेरैचोटि धाइसकेपछि मात्रै यस्ता कार्यक्रम हुन्थ्यो त्यसमा पनि यस्ता कार्यक्रम गर्ने कि नगर्ने भन्ने दुविधामा पर्थ्यो तर काठमाडौँ महानगरपालिकामा हाम्रो टिम आइसकेपछि काठमाडौँ महानगरपालिका नीति नै बनायो यो सम्पूर्ण सम्पदा भनेको अब विशेष रूपमा गुठियाहरूको मात्र होइन त्यो राष्ट्रिय सम्पदा भइसक्यो त्यो राष्ट्रिय सम्पदा भएकोले राज्यले पनि लगानी गर्नुपर्छ भनेर हामीले नीति बनाएर राज्यले प्रशस्त बजेट विनियोजन गरेर काठमाडौँ महानगरपालिकाभित्र रहेका 32 वडामा जे जे परम्परागत रूपमा चलिरहेका छन् ती गुठीहरू चलाउनको लागि प्रशस्त सहयोग गरेका थियौँ गुठियारले मात्र आर्थिक लगानी गरेर सम्पदा संरक्षण गर्न गाह्रो हुने भएकाले महानगरले सहयोग गर्दै आएको र राज्य स्तरबाट गरिएको यस प्रकारको सहयोगले दीर्घकालीन प्रभाव पर्ने प्रमुख साक्यले बताउनुभयो गुठियारले सधैँ चाहिँ आफूले पैसा पनि राख्न नसक्ने कुनै एउटा काम गर्नु सधैँ अरूसँग हात थापेर बस्नु भन्दा पनि राज्यले नै लगानी गरे एकचोटि लगानी गरेपछि कम्ती पनि 100 वर्षलाई पुग्ला भनेर हाम्रो अनुमान हो बाटो बनायो भने तहल बनायो भने बर 2-4 वर्षमा बिग्रिने सम्भावना फेरि मर्मत सम्भार गर्नुपर्ने कसैले खण्डेला भनेर चिन्ता हुने तर यो सम्पदा हामीले पुननिर्माण गर्दाखेरि कुनै समस्या नहुने र हामीले यो नीति लिइसकेपछि धेरै उत्साहित भएका छौँ धेरै ठाउँमा हिजो हराइसकेको परम्परा फेरि सुरुवात गरेको छ धेरै ठाउँमा गुठी चेतवा चाहिँ जीर्णोद्धार जीर्ण भइसकेको 72 सालको भूकम्पले धेरै ठाउँमा जीर्ण भएका छन् र 72 सालको भूकम्पभन्दा पनि धेरै पहिलादेखि नै
त्यो लोप भइसकेको हराइसकेको र त्यसमा चाहिँ नि घर पट्किसकेको पुनर्निर्माण गर्न नसकेर उहाँहरू के गर्ने भनेर आँटिरहेकोमा काठमाडौँ महानगर यो नीतिले उहाँहरू सबै प्रसारित भएका छन्। सबैले अब काठमाडौँ महानगरमा आइरहेका महानगरपालिकामा सम्पर्क गरेका छन्। काठमाडौँ महानगरपालिकाले उपभोक्ता समितिको सहभागितामा मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण गर्दै आइरहेको छ। यसै क्रममा आकाश भैरवको गुठी घर निर्माणका लागि पनि गुठियार सहितको संलग्नतामा समिति गठन गरी पुनर्निर्माण गरिँदैछ। गुठीमा हाल 63 परिवार गुठियार छन्। गुठियारहरू तथा जिरोदार समिति सहितको आंशिक आर्थिक लगानीमा महानगरले समेत आर्थिक सहयोग गरेपछि पुनर्निर्माण सहज हुने महानगरको तत्कालीन वडा नम्बर 25 अध्यक्ष एवं आकाश भैरवनाथ मन्दिर जिरोद्वार समितिका अध्यक्ष विकास भक्त श्रेष्ठले बताउनुभयो। यो मन्दिर बनाउँदाखेरि त हाम्रो यो जनसहयोगले पालिकाबाट सबैको सहयोगबाट हामीले चाहिँ तयार गर्यो मन्दिर, अनि यो सँगैको घर पनि किन्ने कुरा भइरहेको थियो। त्यसमा चाहिँ के हो भने अनि गुठियारहरूले पनि यहाँको गुठियारहरूले पनि त्यसमा इन्भेस्ट गर्यो र हामीले यो जिरो डलरको पैसा पनि बाँकी थियो, त्यो पैसा पनि लगानी गरेर हामीले यो घर किन्यौँ र पछि अब चाहिँ हाम्रो मेयरज्यूले बनाउने भनेर भन्नु अनि हामीले पनि यो सुरु गयो र तुरन्त हामीले गर्न सक्ने स्थिति थिएन। आकाश भैरवनाथ गुठीले खरिद गरेको आकाश भैरव मन्दिर पछाडि सँगै जोडिएको जग्गामा गुठी घरको निर्माण हुँदैछ। आकाश भैरवको प्रसङ्ग महाभारतमा बताइएको कृष्ण र आकाश भैरव बीचको युद्धसँग सम्बन्धित रहेको आकाश भैरवनाथ गुठी सञ्चालक समितिका अध्यक्ष शरद कुमार डङ्गोल बताउनुहुन्छ। महानगरमा रहेका परम्परागत 32 टोलमध्ये बीच भागमा रहेर आकाश भैरवले नगरको रक्षा गरिरहेको धार्मिक विश्वास छ। हाम्रो आकाश भैरव पनि त्यस्तै छ, नगर रक्षक हो कि नगरमा सबैले चाहिँ हित विचार गर्ने यो 32 टोल त्यो टोलको मध्ये 20 भागमा बसेको हुनाले यसलाई चाहिँ हामीले संरक्षण गर्ने यसलाई चाहिँ गर्ने नै हाम्रो चाहिँ परम कर्तव्य हो। त्यही भएर हाम्रो जिम्मेवार मात्रै होइन कि मेयर साहबको पनि हो, यो चाहिँ सबै सरकारको पनि दायित्व हो। किनभने अब मन्दिर भनेको हाम्रो पर्सनल र हाम्रो हुँदै हुँदैन, जम्मैको चाहिँ साझा भएको हुनाले यसमा सबैको सहयोग चाहिन्छ, हामीले आवश्यक छ। त्यही आधारमा हामीले चाहिँ यसले निर्माण गर्दैछौँ। महानगरपालिकाको सम्पदा तथा पर्यटन विभाग मार्फत 85% र उपभोक्ता समितिको 15% लगानी रहने गरी अनुमानित 1 करोड लागतमा 4 तले अग्लो गुठी घरको निर्माण हुँदैछ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले छ्वास लुबी नास पूजा खलको त्वाछे अर्थात् गुठी घर निर्माणका लागि शिलान्यास गर्नुभएको छ। महानगरका प्रमुख साक्यले महानगरको वडा नम्बर 27 अन्तर्गत ज्याठामा निर्माण गर्न लागि सो गुठी घरको सोमबार शिलान्यास गर्नुभएको हो। छ्वास लुबी नास पूजा खलले विभिन्न जात्रा पर्वहरूमा परम्परागत नेवारी बाजाहरूको वादन गर्नुका साथै तिनको संरक्षणमा विशेष योगदान पुर्याउँदै आएको खलका अध्यक्ष बुद्धरत्न महर्जन बताउनुहुन्छ। आफ्ना पुर्खाको समयदेखि नै खल सक्रिय रहँदै आएको र यसलाई दीर्घकालीन रूपमा निरन्तरता दिन गुठी घरको आवश्यकता महसुस गरी भवन निर्माण गर्न लागि साथै यसमा गुठियारले मात्र सम्भव नहुने भएकाले महानगरको सहयोग महत्त्वपूर्ण रहेको अध्यक्ष महर्जनको भनाइ थियो। वडा लगायत नगरपालिकाले अहिले दिनुभएको चाहिँ श्रमदानमा हामी अत्यन्तै खुसी छौँ, किनभने अब नभएको हुँदै नभएको मासिन लागेको ठाउँलाई जगेर्ना गर्न संरक्षण राख्न गर्न चाहिँ नगरपालिकाबाट धेरै चाहिँ योगदान दिनुभएको छ। अरू चाहिँ सम्पदाको हिसाबले चाहिँ हामीले कति गर्नुपर्ने संस्थाले कहाँ कहाँ कति कति दिइरहेछ लिनुपर्ने त्यो हामीलाई अहिलेसम्म चाहिँ केही ऊ छैन कि हामीले अहिले जुन पाइरहेको छ त्यो हाम्रो लागि एकदम ठुलो चाहिँ सहायता पाएको छौँ हामीले ठुलो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा श्री छ्वास लुबी नास पूजा खलको सक्रियतामा गुठीघरको निर्माण गरिँदैछ। गुठीघर निर्माणका लागि महानगरको सम्पदा तथा पर्यटन विभाग मार्फत 76,93,023.23 सम्झौता गरिएको छ। भवन निर्माणको अवधि विक्रम सम्मत 2079 मङ्सिर 23 तोकिएको छ। दर्शकबिन कला संस्कृति र सम्पदा हाम्रा पहिचान हुन्। काठमाडौँ मन्दिरै मन्दिरको सहर, सम्पदै सम्पदाको सहरका रूपमा परिचित छ।
काठमाडौँ उपत्यका र विशेष गरी काठमाडौँमा रहेका ती सम्पदाहरू 2052 सालमा गएको विनाशकारी भूकम्पले धेरै क्षतिग्रस्त बनाएको थियो र जुन काठमाडौँ महानगरपालिकाले अहिले पुनर्निर्माण गरिरहेको छ कति सम्पन्न भइसकेका छन् र संरक्षण गर्नुपर्ने त्यस्ता सम्पदाहरूलाई पनि महानगरपालिकाले संरक्षण गर्न लागिरहेको छ। यहाँहरूको साथ र सहयोगले काठमाडौँ महानगरपालिकाले त्यस्ता सम्पदाहरूको संरक्षण गर्न प्रतिबद्ध भएर अगाडि लाग्नेछ। यहाँहरूको हातेमालो भने पक्कै हुनुपर्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।